आफ्नै बुढी बेच्दिने कहतो म हाट बजारमा बेच्दिन्छु सहतोमा फुल्यो बाबरी। हे तिमीले कुरो बुझ्ने हो कहिले रेटा फैले लाउँछौ कि लाउँ मैले फुल्यो बाबरी। हे स्वर्ग पनि जान्नौ कि मरेर स्वास्नी बेच्यौ आफै रेट गरेर फुल्यो बाबरी। नमस्कार, म बाल कलाकार कमला घिमिरे। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ वर्षा लाइभ हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूले यो च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। हस्त धन्यवाद। कलाको सम्मान गरौँ र प्रतिभाको कदर गरौँ भन्ने मूल नाराका साथ नमस्ते टेलिभिजनका लागि वर्षा म्युजिक प्रालीको प्रस्तुति वर्षा लाइभ दोहोरी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म ढाकाराम पौडेलको तर्फबाट स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले नयाँ लोकदोहोरीहरू हरेक साता फरक कलाकारहरूको साथमा लिएर उपस्थित हुने गर्छौँ यहाँहरूलाई रमाइलो गराउनको लागि। र आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ श्रृङ्खलाको साथमा। आज यो छ्याङ्कन स्थल रहेको छ भरतपुर बस्तारमा रहेको ब्लू लाइट रोधीघर। म धन्यवाद दिन चाहन्छु छ्याङ्कन स्थल उपलब्ध गराइदिनु भएकोमा। र आजको लागि पनि म कलाकारहरूतर्फ लाग्न चाहन्छु, म कलाकारको परिचय गराउनतर्फ जान चाहन्छु। यतिखेर पछाडिपट्टि हुनुहुन्छ सानो भाइ, हाँस्दै हुनुहुन्छ, मादल लिएर बसिरहनु भएको छ, निश्चल विश्वकर्मा हुनुहुन्छ स्याङ्जादेखि। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यतिखेर मिलन थापा हुनुहुन्छ ढोलक लिएर, ढोलक वादकको रूपमा लमजुङदेखि। यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी असु सेन हुनुहुन्छ किबोर्डमा, धादिङदेखि हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। दिवस गौतम हुनुहुन्छ अक्टोप्याडमा चितवनदेखि, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र अब भने म आजको गायक गायिकातर्फ लाग्न चाहन्छु। आजको यो घम्साघम्सी दोहोरीमा एउटा जुवारी खेल्नको लागि यतिखेर पुरुष कलाकारतर्फ लाग्न चाहन्छु। बिचमा लिडिङ गर्दै हुनुहुन्छ विनोद कोइराला चितवनबाट हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी विनय न्युपाने हुनुहुन्छ लमजुङदेखि, उहाँलाई साथ दिनको लागि यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी काजी बाबु ढकाल हुनुहुन्छ गोर्खादेखि, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी अब उहाँसँग प्रतिस्पर्धा गर्नको लागि घम्साघम्सी दोहोरीको लागि देखेर सीता गौतम हुनुहुन्छ सिन्धुलीदेखि, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र उहाँलाई स्वरमा साथ दिनको लागि गरिमा कार्की हुनुहुन्छ सुर्खेतदेखि, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र अर्को गायिका हुनुहुन्छ स्वरमा साथ दिनको लागि दीक्षा सुनार हुनुहुन्छ नवलपुरदेखि, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अब पनि गीत उठान गरिदिनु हुनुको लागि म कलाकार मित्रलाई आग्रह गर्न चाहन्छु। विनोद कोइराला तयार हुनुहुन्छ र आजको भाका रहेको छ बामरी बामरी म भोलि गइहाल्छु बसेर आमरी। यही भाकामा दोहोरी घम्साघम्सी चल्नेछ। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला। अहिलेको लागि भने गीत सुरु गरिदिनु हुनुको लागि म विनोद कोइरालालाई आग्रह गर्न चाहन्छु। छौ त डल्लेको डल्लिने आजै रातो सकेको हल्लिने बोल्यो सक्छौ नै भन त
बाबाले मेरो पीडा गर्न जाऊ है रामरी। ए कति राम्रो स्वर रहेछ मोरीको जिउडाल रहेछ अङ्गालै भरिको फुल्यो मामरी। हे मामरी मामरी अबोली गई हाल्छु बसे रामरी। हे रहेछ मोरीको जिउडाल रहेछ अङ्गालै भरिको फुल्यो मामरी। हे मामरी मामरी लाग्दो हानेको फुल्यो बाबाले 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 मेरो पीडा गर्न जाऊ है रामरी। पराइको मारेको यसै हुन्छ खाइलाग्दो हानेको फुल्यो बाबाले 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 मेरो पीडा गर्न जाऊ है रामरी। एउटा कुरो भनेछु मैले नि अन्त परम नलाउ है कहिले नि फुल्यो मामरी। हे मामरी मामरी अबोली गई हाल्छु बसे रामरी। हे भनेछु मैले नि अन्त परम नलाउ है कहिले नि फुल्यो मामरी। मामरी मामरी अबोली गई हाल्छु बसे रामरी। हे मामरी मामरी अबोली गई हाल्छु बसे रामरी। थोपा रगत मुठी सास बहुन्जेल लाउन पर्व तिमी सरहुन्जेल फुल्यो भामारी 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 मेरो पीडा गर्न जाऊ है रामरी। मुठी सास बहुन्जेल लाउन मेरो साथ रहन्जेल फुल्यो भामारी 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 मेरो पीडा गर्न जाऊ है रामरी भामारी भामारी मेरो पीडा गर्न जाऊ है रामरी। ए त्यस्तै परे पटुकी कसे तिम्रा भुँडी फुलाएर नबसे फुल्यो मामरी। हे मामरी मामरी अबोली गई हाल्छु बसे रामरी। हे पटुकी कसे तिम्रा भुँडी फुलाएर नबसे फुल्यो मामरी। हे मामरी मामरी अबोली गई हाल्छु बसे रामरी। हे मामरी मामरी अबोली गई हाल्छु बसे रामरी। हे त्यसै हाम्रो मन अन्त डुल्छ र केही नखाइ त के भुँडी फुल्छ र फुल्यो भामारी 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 मेरो पीडा गर्न जाऊ है रामरी। मन डुल्छ र केही नखाइ त के भुँडी फुल्छ र फुल्यो भामारी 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 मेरो पीडा गर्न जाऊ है रामरी भामारी भामारी मेरो पीडा गर्न जाऊ है रामरी। ए काँचो केरा भैँसमा धोकेर बस्यौले नि घ्याम्पे पेट बोकेर फुल्यो मामरी। हे मामरी मामरी अबोली गई हाल्छु बसे रामरी। हे भैँसमा धोकेर बस्यौला नि घ्याम्पे पेट बोकेर फुल्यो मामरी। हे मामरी मामरी अबोली गई हाल्छु बसे रामरी। हे मामरी मामरी
काँचो पाके टरो जस्तो भए पनि मैले दिनजेल चाहिँ खानु पाक्या खोज्दै ढकरामबाट नजानु बोल्यो मामरी मामरी म भोलि गइहाल्छु बसेर मरी खानु पाक्या खोज्दै ढकरामबाट नजानु बोल्यो मामरी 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 हे कुरा सुन्दै परेमा दङ्ग के पाम बोल्या छौ तिमीले दाइसँग फुल्यो भामारी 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 मेरो बिरहा काला जाऊ है रामारी कार्या छु दङ्ग के पाम बोल्या तिमीले दाइसँग फुल्यो भामारी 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 मेरो बिना गाला जाऊ है रामारी भामारी भामारी मेरो बिना गाला जाऊ है रामारी मेरो सानो के फुर्ती लाउँछौ बच्चा पाउने मिसिन खोलिदिन्छु चाल पाउँछौ बोल्यो बामारी हे बामारी बामारी म भोलि गइहाल्छु बसेर मरी के फुर्ती लाउँछौ बच्चा पाउने मिसिन चाल पाउँछौ बोल्यो बामारी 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 म भोलि गइहाल्छु बसेर मरी बामारी बामारी म भोलि गइहाल्छु बसेर मरी हे भन्थे सधैँ विनोद गई नाम भो मिसिन खोजे तिम्रो चाहिँ के काम भो फुल्यो बामारी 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 मेरो बिना गाला जाऊ है रामारी विनोद गई नाम भो मिसिन खोजे तिम्रो चाहिँ के काम भो फुल्यो बामारी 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 मेरो बिना गाला जाऊ है रामारी बामारी बामारी मेरो बिना गाला जाऊ है रामारी तिमीले भन्यौ मै परे जिल्ले आफ्नो मिसिन छोड्न चाहिँ नमिल्ने फुल्यो बामारी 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 म भोलि गइहाल्छु बसेर मरी भइहाले तिमीले आफ्नो मिसिन छोड्न चाहिँ नमिल्ने फुल्यो बामारी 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 म भोलि गइहाल्छु बसेर मरी बामारी बामारी म भोलि गइहाल्छु बसेर मरी हे कति भनौँ पर्या छु दाङ्गै काम सकेर लैजाऊ न सँगसँगै फुल्यो बामारी बामारी मेरो बिना गाला जाऊ है रामारी पर्या छु दाङ्गै काम सकेर लैजाऊ न सँगसँगै फुल्यो बामारी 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 मेरो बिना गाला जाऊ है रामारी बामारी बामारी मेरो बिना गाला जाऊ है रामारी तिमी एक्लै बस्नु है घर तिम्रा मिसिन लैजान मिल्छ र फुल्यो बामारी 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 म भोलि गइहाल्छु बसेर मरी बस्न है घर तिम्रो मिसिन लैजान मिल्छ र फुल्यो बामारी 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 म भोलि गइहाल्छु बसेर मरी बामारी बामारी म भोलि गइहाल्छु बसेर मरी बोल्छौ
मिटर जोडेर छोडिदिन्छु फुल्यो मामरी मामरी म भोलि गइहाल्छु बसेरामरी म बिर्सिन्छु एउटा मिटर जोडेर छोडिदिन्छु फुल्यो मामरी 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 म भोलि गइहाल्छु बसेरामरी मामरी मामरी म भोलि गइहाल्छु बसेरामरी हे जिरा पिने खोर्सानी मिसिन तिमी जस्तो के हुन्थ्यो मिसिन फुल्यो मामरी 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 मेरो बिर्ना गाला जाउँ रामरी खोर्सानी मिसिन तिमी जस्तो के हुन्थ्यो मिसिन फुल्यो मामरी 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 मेरो बिर्ना गाला जाउँ रामरी मामरी मामरी मेरो बिर्ना गाला जाउँ रामरी ए मिटर जिरो बनाएर जामला तिमीले कति घुमाउँछौ हेरमला फुल्यो मामरी हे मामरी मामरी म भोलि गइहाल्छु बसेरामरी हे बनाएर जामला तिमीले कति घुमाउँछौ हेरमला फुल्यो मामरी हे मामरी मामरी म भोलि गइहाल्छु बसेरामरी हे मामरी मामरी म भोलि गइहाल्छु बसेरामरी हे गर्मी महिना के चाहियो हिटर न त बढ्छ न घट्छ मिटर फुल्यो मामरी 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 मेरो बिर्ना गाला जाउँ रामरी के चाहियो हिटर न त बढ्छ न घट्छ मिटर फुल्यो मामरी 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 मेरो बिर्ना गाला जाउँ रामरी मामरी मामरी मेरो बिर्ना गाला जाउँ रामरी ए मोबाइलमा मेसेज आउँछ अर्को पलक जोड्यो कि कराउँछ फुल्यो मामरी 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 म भोलि गइहाल्छु बसेरामरी ए मेसेज आउँछ अर्को पलक जोड्यो कि कराउँछ फुल्यो मामरी ए मामरी मामरी म भोलि गइहाल्छु बसेरामरी ए मामरी मामरी म भोलि गइहाल्छु बसेरामरी हे माया गर्छु पार्दिन हेलामा पलाको तार काट्छु त्यो बेलामा फुल्यो मामरी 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 मेरो बिर्ना गाला जाउँ रामरी पार्दिन हेलामा पलाको तार काट्छु त्यो बेलामा फुल्यो मामरी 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 मेरो बिर्ना गाला जाउँ रामरी मामरी मामरी मेरो बिर्ना गाला जाउँ रामरी ए मेरो सानो झुटो काम गर्ने भो भोटे ताल्छ लगाउन पर्ने भो फुल्यो मामरी मामरी म भोलि गइहाल्छु बसेरामरी झुटो काम गर्ने भो भोटे ताल्छ लगाउन पर्ने भो फुल्यो मामरी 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 म भोलि गइहाल्छु बसेरामरी मामरी मामरी म भोलि गइहाल्छु बसेरामरी हे भन्दिन भो मन अन्त मर्देऊ भो ताचा लगाइदेऊ चाबी दे छोड्देऊ भो फुल्यो मामरी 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 मेरो
मैले नि चिने बरु भाडा लगाएर नहिने फुल्यो बाबाले हे बाबाले बाबाले म भोलि गइहाल्छु बसेर मैले हे मैले नि चिने बरु भाडा लगाएर नहिने फुल्यो बाबाले हे बाबाले बाबाले म भोलि गइहाल्छु बसेर मैले हे बाबाले बाबाले म भोलि गइहाल्छु बसेर मैले हे कहिले भन्छन् मायाको डेट हुन्न जे भने नि त्यो कुरा रेट हुन्न फुल्यो बाबारे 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 मेरो बिना गाना जाऊ होइन मारे मायाको डेट हुन्न जे भने नि त्यो कुरा रेट हुन्न फुल्यो बाबारे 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 मेरो बिना गाना जाऊ होइन मारे बाबारे बाबारे मेरो बिना गाना जाऊ होइन मारे ए आफ्नै बुढी बेच्दिनी कहतो म हाट बजारमा बेचिदिन्छु सक्दोमा फुल्यो बाबाले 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 म भोलि गइहाल्छु बसेर मैले हे बेच्दिने खर्चो म हाट बजारमा बेच्दिन्छु सक्दोमा फुल्यो बाबाले हे बाबाले बाबाले म भोलि गइहाल्छु बसेर मैले हे बाबाले बाबाले म भोलि गइहाल्छु बसेर मैले हे तिमीले कुरो बुझ्ने हो कहिले रेटा फैले लाउँछौ कि लाउ मैले फुल्यो बाबारे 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 मेरो बिना गाना जाऊ होइन मारे बुझ्ने हो कहिले रेटा फैले लाउँछौ कि लाउ मैले फुल्यो बाबारे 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 मेरो बिना गाना जाऊ होइन मारे बाबारे बाबारे मेरो बिना गाना जाऊ होइन मारे ए डिमान्ड धेरै राम्रै छ बजार दिनभरिको लिदेऊ न 2000 फुल्यो बाबाले हे बाबाले बाबाले म भोलि गइहाल्छु बसेर मैले हे राम्रै छ बजार दिनभरिको लिगन 2000 फुल्यो बाबाले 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 म भोलि गइहाल्छु बसेर मैले हे बाबाले बाबाले म भोलि गइहाल्छु बसेर मैले हे आज दिएको पा छैन मेसो त मैलाई चाहिन्छ नगर त्यसो त फुल्यो बाबारे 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 मेरो बिना गाना जाऊ होइन मारे मेसो त मैलाई चाहिन्छ नगर त्यसो त फुल्यो बाबारे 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 मेरो बिना गाना जाऊ होइन मारे बाबारे बाबारे मेरो बिना गाना जाऊ होइन मारे ए जता गयो तिमी हौ जता गयो त्यहीँ लान्छु छाया बर के मैले बरबराई निर्माया फुल्यो बाबाले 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 म भोलि गइहाल्छु बसेर मैले हे हैलान्छु छाया के मैले बरबराई निर्माया फुल्यो बाबाले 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 म भोलि गइहाल्छु बसेर मैले हे बाबाले बाबाले म भोलि गइहाल्छु बसेर मैले
गल्तीले केही छैन फुल्यो बाबाले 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 मेरो बिर्नाका जाऊ है रामाले एकबाट होइन बिर्छ सानो गल्तीले केही छैन फुल्यो बाबाले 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 मेरो बिर्नाका जाऊ है रामाले बाबाले बाबाले मेरो बिर्नाका जाऊ है रामाले हे स्वर्ग पनि जान्नौ कि मरेर स्वास्नी बेच्यौ आफै रेट गरेर फुल्यो बामरी बामरी म भोलि गइहाल्छु बसेर रामरी। आदरणीय दर्शक महानुभावहरू, यो भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अब पनि बिदा माग्नुपर्ने बेला भएको छ। बिदा माग्नुभन्दा अगाडि आजको यो छायाङ्कन स्थल उपलब्ध गराइदिनु हुने ब्लू लाइट रोधी घर भरतपुर बसपार्कमा रहेको ब्लू लाइट रोधी घरलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण कलाकार युनिट सबैलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र वर्षा म्युजिकबाट हरेक साताको बुधबार साँझ 7 बजे नयाँ श्रृङ्खला अपलोड हुने गर्छ। र यो भिडियोलाई यदि यहाँहरूले मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सनुहोला। र वर्षा म्युजिकको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै अर्को श्रृङ्खला फेरि नयाँ भाकाको साथमा, नयाँ दोहोरीको साथमा उपस्थित हुने वाचा गर्दै म ढाकाराम पौडेल पनि बिदा माग्छु। नमस्कार।